Okay, welcome again to next part of QBasic programming using function procedure. Okay, so आजको यो भिडियोमा चाहिँ म फंक्सन प्रोसिड्युर युज गरेर तपाईहरुलाई एरिया अफ फ्लोर र भोल्युम अफ रुम पत्ता लगाउन सिकाउँछु। सो यो फर्स्ट पार्ट चाहिँ अलि डिटेल्ड हुनेछ। यसपछिका फर्दरका पार्ट्सहरु चाहिँ म क्विक कहाँनेर चेन्ज गर्दाखेरि तपाईहरुले इजिली फंक्सन प्रोसिड्युरमा कन्भर्ट गर्न सक्नुहुन्छ त्यो कुराहरु म भन्दै जान्छु। अनि प्रिभियस भिडियोमा पनि मैले कुरा गरेकै छु। सब प्रोसिड्युर भनेको यस्तो प्रोसिड्युर हो जसमा चाहिँ कल गरेको प्रोसिड्युरले क्याल्कुलेसनको रिजल्ट रिटर्न गर्दैन, तर फंक्सन प्रोसिड्युरमा चाहिँ कल गरेको फंक्सन प्रोसिड्युरले क्याल्कुलेट गरेको रिजल्ट रिटर्न गर्छ मेन प्रोसिड्युरलाई है। ठीक छ। सो तपाईले सब प्रोसिड्युरको हेर्नु भएको छैन भने त्यो पहिला हेर्नु होला, फंक्सन प्रोसिड्युर हेर्नु अगाडि। ठीक छ। सो लेट्स स्टार्ट। सो फंक्सन प्रोसिड्युर के सब प्रोसिड्युर जस्तै यो फंक्सन प्रोसिड्युरमा पनि हामीले डिक्लेयर गर्नुपर्ने हुन्छ। डिक्लेयर के गर्नुपर्ने फंक्सन प्रोसिड्युरहरु है त। सो डिक्लेयर अब यहाँ अघिल्लोमा हामीले फंक्सन लेख्थ्यौं के सब लेख्थ्यौं भने यहाँ फंक्सन लेख्छौं है त। फंक्सन प्रोसिड्युरको नेम। सो एरिया को लागि ए, प्यारामिटर एल क्रस बी, भोल्युम को लागि बी, प्यारामिटर एल क्रस बी क्रस एच। ठीक छ। यहाँ मैले दुईटा फंक्सन बनाएको हो हैन, बेटर यही नै हुन्छ। एउटै फंक्सनमा दुईटै कामहरु गर्न अलिकति झन्झटिलो हुन्छ के। सो सीएलएस इनपुट लिन्छौं युजरबाट, इन्टर लेन्थ केमा राख्छौं एल मा, इनपुट ब्रेथ केमा राख्छौं बी मा। ठीक छ। अब म कपी पेस्ट गर्छु है त, अलि सर्टकट। लेन्थ ब्रेथ हाइट हाइट। ठीक छ। तीनटा इनपुट लियौं, दुईटा फंक्सन डिक्लेयर गर्यौं। अब यो इन्ट। ठीक छ। लास्ट टाइम हामीले कल गरेका थियौं, अब यहाँ हामी कल भनेर चाहिँ गर्दैनौं। ठीक छ। किन भनेपछि हामीलाई त्यो फंक्सनले रिटर्न दिन्छ भने चाहिँ मैले यही मेन प्रोसिड्युरमै यो मेन फंक्सनमा मेन ठाउँमा प्रिन्ट गर्नुपर्ने हुन्छ। ठीक छ। सो म के गर्छु, प्रिन्ट के गर्ने एरिया अफ फ्लोर इज भनेर मैले मेसेज लेखेँ। अब यो मेसेज लेखेपछि एरिया कहाँबाट आउने हो त, मेरो फंक्सनको नाम के छ ए बाट आउने हो, ए भन्ने फंक्सनबाट जसलाई प्यारामिटर एल क्रस बी दिएको छु हैन। अब यसै गरी अर्को प्रिन्ट भोल्युम अफ रुम इज केमा आउने हो, केबाट आउने हो बी भन्ने फंक्सनबाट आउने हो जसको प्यारामिटर के हो एलबी कमा एच। ठीक छ। सो यो भइसकेपछि के गरेको, यहाँ मैले मेसेज दिएको र सँगसँगै त्यो फंक्सनलाई यहाँ डाकेको भनौं हैन, कल भनेर लेखिदैन, जस्ट यहाँ डाक्छौं हैन। यो पनि कलको जस्तै नै हो, तर यहाँ रिटर्न आउँछ है, भ्यालु रिटर्न आउँछ उताबाट। ल यति भइसकेपछि हाम्रो मेन मोड्युलको काम सकियो। अब मेन मोड्युलको काम सकिसकेपछि अब हामीले सब मोड्युल के रे फंक्सन मोड्युलहरु बनाउनु पर्ने हुन्छ। अब फंक्सन मोड्युलहरु बनाउने, फंक्सन मोड्युल बनाउनको लागि अब हामीले फंक्सन भनेर लेख्नुपर्छ। फंक्सनको नेम के छ, एउटा ए छ, एल क्रस बी त्यसको प्यारामिटर, अनि यसलाई इन पनि गर्ने इन फंक्सन है। यो भित्र काम कसरी हुने भन्ने कुरा लेख्ने। सो मैले एउटा भेरिएबल डिक्लेयर गर्छु, के गर्छु के यही फंक्सन नेम दिन्छु ए इक्वल टु कसरी एरिया निकालिन्छ एल इन्टु बी। सो मैले यो ए लेखिन भने जस्तै यहाँ मैले ए भी लेखे भने फेरि यो रिटर्न हुँदैन है, किनकि कसलाई हो यो क्याल्कुलेसन गरेर यो दुईटा क्याल्कुलेसन गरेर रिटर्न कसलाई दिने त भन्ने कुरा क्लियर हुनुपर्छ के। सो क्लियर कसरी हुन्छ, यो त ए भी भन्नु त नयाँ बन्यो। सो मैले यो क्याल्कुलेसन हुन्छ र ए मा जान्छ, ए कहाँ छ यहाँ छ। सो यही कुरा यहाँ आएको रिजल्ट यहाँ आफै अटोमेटिकली पास हुन्छ है त। सो यो चाहिँ एरिया अफ फ्लोर भयो। अब हाम्रो यसै गरी हामीले के निकाल्छौं भोल्युम अफ रुम को। सो
फंक्शन हाम्रो भोल्युमको लागि v छ कि b छ v l क्रस b क्रस h यसलाई पनि इन फंक्शन गरौँ फंक्शन अनि v इक्वल टु l क्रस b क्रस h l इन्टु b इन्टु h अब यहाँ l इन्टु b इन्टु h बाट क्याल्कुलेट भएको कुरा कहाँ जान्छ यहाँ b मा जान्छ है यति भइसकेपछि हाम्रो फंक्सन प्रोसिड्युरबाट एरिया एन्ड भोल्युम अफ एरिया फ्लोर एन्ड भोल्युम अफ रुम क्याल्कुलेट भयो सो योमा इन भनेर इन फंक्शन यहाँ दुईटा फंक्सन प्रोसिड्युर भयो एउटा फंक्सन प्रोसिड्युर अर्को फंक्सन प्रोसिड्युर यो भयो हाम्रो फंक्सन प्रोसिड्युरबाट एरिया फ्लोर एन्ड भोल्युम अफ रुम अब म तपाईहरुलाई क्याल्कुलेट गरेर देखाउँछु f5 अब यहाँ इन्टर द लेन्थ भन्यो लेन्थ मैले 2 दिए ब्रेथ 2 दिए हाइट 2 दिए एरिया फ्लोर 2 into 2 4 l into b गर्दाखेरि भोल्युम अफ रुम 2 into 2 into 2 8 ठीक छ अब हेर्नु है त यो त करेक्ट छ प्रोग्राम किन मोडुलर प्रोग्रामिङ राम्रो त है म तपाईहरुलाई यसको एक्जाम्पल यहीँबाटै देखाउँछु अब मेरो यहाँ सबै भइसकेछ सो म के गरे भनेपछि यो त एउटा फंक्सन मोड्युल हो यो अर्को फंक्सन मोड्युल हो अनि यो मेन मोड्युल हो हैन तीनटा मोड्युल बनाएको छ यहाँ सो अब मानौँ यहाँनिर एरिया भोल्युमको फर्मुला मैले रङ लेखेँ l plus b आएछ l into b हुनुपर्ने l plus b आएछ f5 2 इन्टर 4 इन्टर 5 सो एरिया फ्लोर 4 to 8 आउनुपर्ने 6 आयो भोल्युम त ओके छ किनकि 4 5 20 20 into 2 40 तर एरिया फ्लोर रङ आयो 8 आउनुपर्ने कति आयो 6 आयो हैन सो अब मलाई के थाहा भयो भने एरिया फ्लोर रङ छ एरिया फ्लोर रङ छ भने चाहिँ मैले हेर्ने पोर्सन कुन हो यो हो त होइन मैले हेर्ने पोर्सन यो हो त होइन मैले कहाँ गएर हेर्ने ए यो ठाउँमा चाहिँ रङ छ है भनेर हेर्ने सो मैले बाँकी पोर्सनलाई हेरिराख्नु परेन करेक्ट डिबग प्रोग्रामलाई डिबग गर्दाखेरि सजिलो भयो मलाई कहाँ मिस्टेक भएको छ यहाँ मिस्टेक भएको छ ठीक छ अब मैले यो यस्तो पार्ट पार्ट नछुट्याएर गरेको भए सबै एउटैमा भएको भए कुन चाहिँ ठाउँमा पत्ता लगाउन गाह्रो हुन्थ्यो अहिले पो हाम्रो कति 27 लाइनको कोड छ के अरे 25 लाइनको कोड छ हैन अब पछि त हाम्रो हजारौं लाखौं लाइनको कोड हुन्छ अब त्यो लाखौं लाइनको कोडमा सिंगल एउटै प्रोग्राम लाखौं लाइनको भयो भने त कुन चाहिँ कतिौंमा मिस्टेक भयो भने पत्ता लगाउन गाह्रो पर्छ के सो मोडुलर प्रोग्रामिङ गरेको मोडुलर प्रोग्रामिङको फाइदा यही नै हो है सो योबाट मैले तपाईहरुलाई मोडुलर प्रोग्रामिङ अफ इन क्युबेसिक युजिङ फंक्सन प्रोसिड्युर सिकाए जसमा चाहिँ हामीले एरिया अफ फ्लोर र भोल्युम अफ रुम पत्ता लगायौं अबको फर्दर पार्ट्सहरुमा म जस्ट कोड पहिले लेखेको हुन्छ मात्र कहाँ चेन्ज गर्ने भन्ने कुरा देखाउँछु है त अब धेरै चेन्ज गर्नुपर्ने चाहिँ हुँदैन यो एउटा हाम्रो यो प्रिन्टको पार्ट यहाँ आउँछ कल नआएर अनि यहाँ डिक्लेयरको पार्ट हुन्छ डिक्लेयरको पार्ट सिमिलर नै हो अनि यहाँ फंक्सन प्रोसिड्युरको पार्ट हुन्छ यहाँ यो हल्का चेन्ज हुन्छ यहाँ फंक्सन नेम नै राख्छौं नयाँ भेरिएबल राख्दैनौं है त ल भिडियो बुझ्नु भयो भने बुझ्यो भनेर कमेन्ट गर्नु बुझ्नु भएन भने रिपिट गरेर हेर्नु यो फंक्सनको भिडियोहरु हेर्नु अगाडि सब प्रोसिड्युरको हेरेर आउनु होला सजिलो हुन्छ अनि भिडियोहरु मन परिरहेछ बुझिरहेछ भने लाइक शेयर गर्नु होला अनि च्यानललाई सब्स्क्राइब गर्नु होला सो टिल नेक्स्ट पार्ट टेक केयर अफ योरसेल्फ डु लट्स अफ प्रोग्रामिङ सी यू on part 2 of function procedure programming in QBasic.